बाट प्रोटिन सुपर मार्केटको सञ्चालक मिनबहादुर गुरुङ रिहा, मोरङ प्रहरीको सक्रियतामा हतियार लुट्ने गिरुवाका मुख्य नायकी सहित छ जना पक्राउ, सन्दीप विरुद्धको बलात्कार मुद्दा फैसला, गौशाला 26 को जन्मदर्ता पुनः प्रमाणीकरण गर्ने आदेश, फिल्म एक भागवत गीता चाहिँ विवादित बनेपछि झरना बन्छन्, मर्नु न बाँच्नुको पीडा भयो, बोल्न दिएनन् एक भगवत गीतालाई सेन्सर अनुमति दिएन, बागदरबारको ऐतिहासिक बागगुठीमा चाहिँ आधुनिक संरचना, सुमन खरेल मार्फत खुल्दैछन् सुन तस्करी प्रकरण, नेपाली र भारतीय व्यवसायको संलग्नता, काठमाडौँमा प्रहरीमाथि हातपात गर्ने एक युवक पक्राउ। पछिल्लो समयमा भारप्रोटिन सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ रिहा भएका छन्। गुरुङ सोमबार रिहा भएका हुन्। ललित निवास प्रकरणमा जोडिएका गुरुङलाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्नका लागि आदेश दिएको थियो। अदालतले गुरुङलाई 2,46,00,000 रुपियाँको धरौटीमा रिहा गर्न आदेश दिएका थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको नाबालिग बलात्कार मुद्दा काठमाडौँको जिल्ला अदालतले पीडित गौशालामा चाहिँ 26 को जन्मदत्ता प्रमाण पूर्ण चाहिँ प्रमाणीकरण गर्नका लागि आदेश दिएको छ। बिहिबार न्यायाधीश चाहिँ सकुलन्त कार्कीको इजलासले गौशाला 26 को जन्मदत्ता प्रमाणपत्र प्रमाणीकरण गर्नका लागि आदेश दिएको हो। यसअघि प्रमाणीकरण गरिएको भए पनि इजलासले पुनः चाहिँ गाउँपालिकाबाट प्रमाणीकरण गराउनका लागि आदेश दिएको हो। यसअघि गत चाहिँ साउन 32 गते नै अन्तिम सुनवाई हुने भनिए तापनि त्यस दिन न्यायाधीश राजकुमार खतिवडाको इजलासले पीडित गौशालालाई 26 कि आमाको उम्मेदवार यकिन गर्ने आदेश दिएको हो। त्यसअघि भदौ 10 गते पनि उक्त मुद्दाको लागि अन्तिम सुनवाई भनिए पनि हेर्न नपाइने सूची परेको थियो। त्यसपछि न्यायाधीशको लागि प्रकाश प्रसाद पण्डितको इजलासले परेको मुद्दामा उक्त मुद्दा हेर्नको लागि नभ्याउने परेपछि भदौ चाहिँ 21 गतेका दिनमा पेशी तोकिएको थियो। पेशी सरेपछि लामिछाने भदौ 11 गते नै एसिया कपमा चाहिँ खेल्नका लागि पाकिस्तान गएका थिए। फिल्म एक भगवत गीताको विवादमा आएपछि निर्देशक तथा अभिनेत्री झरना थापाले मर्नु न बाँच्नुको बेडा भइरहेको बताएकी छिन्। शनिबार मध्यरातमा सामाजिक सञ्जालमा एक भावुक स्टार्टअप पोस्ट गर्दै थापाले मर्नु न बाँच्नुको पीडा भइरहेको बताएकी हुन्। उनले फिल्ममा चाहिँ आफ्नो सारा स्रोत र सम्पत्ति सपना समेत खर्चिएको बताएकी छिन्। फिल्मको क्षेत्रमा आफू 3 दशकदेखि रहेको बताउँदै झरनाले फिल्ममा एक भगवत गीताको आफ्नो भगवान कृष्णप्रतिको लागि असीम आस्थालाई केन्द्रमा राखेर निर्माण गरेको पनि बताएकी छिन्। उनले लेखेछिन्, थाहै छैन प्रिय दर्शकहरूको माया चाहिँ तेलले बलिरहेको यो झरना थापाको नाम दियो, अब बल्न पाउँछ कि पाउँदैन, सत्य बोलिरहँदा पनि सही छु भनेर चाहिँ प्रमाण दिइरहेको र कसैले नसुनिएपछि अन्तिममा चाहिँ फैसला त भगवान्ले नै गर्नुहुने होइन त भनेर उनले प्रश्न सोधेको छन्। केही धार्मिक सङ्घ संस्थाले सिनेमालाई प्रदर्शन अनुमति नदिने निवेदन बुझाएपछि अहिले बोर्डले पनि यही भाद्र 29 गतेबाट प्रदर्शनमा आउने तयारी भइरहेको चलचित्र एक भगवत गीताको सेन्सर सिफारिस रोकिएको छ। चलचित्र विकास बोर्डले नेपाली कथानाक चलचित्र एक भगवत गीतालाई सेन्सरका लागि सिफारिस दिनका लागि अस्वीकार गरेको छ। निर्माण पक्षले सिफारिस दिनका लागि माग गरे पनि बोर्डले भने अस्वीकार गरेको हो। केही आध्यात्मिक संस्थाहरूले पनि एक भगवत गीताको चाहिँ नाममा प्रश्न उठाउँदै आएको थिए। हिन्दू जागरण नेपाल र त्यसपछि शिव नेपाल र विश्व हिन्दू सङ्घका अन्तर्राष्ट्रिय समितिले नाम र यसभित्र रहेका विषयमा आपत्ति जनाउँदै बोर्डमा निवेदन दिएका थिए। उक्त संस्थासहित सिनेमाको निर्माणमा पक्षबीचको बोर्डको पहलमा छलफल भएको थियो। छलफलमा हिन्दू जागरण नेपाल, शिव नेपाल चाहिँ शिवसेना नेपाल, हिन्दू चाहिँ महासङ्घ अन्तर्राष्ट्रिय समितिको निर्माण पक्षसँग स्क्रिप्ट माग गरेको थियो। निर्माण पक्षले सिनेमाको स्क्रिप्ट नै उपलब्ध गराएको थियो र हरेक संस्था र व्यक्तिले स्क्रिप्ट देखाउँदै हिँड्ने हो भने विकास बोर्डको के काम? हाम्रो सिनेमामा रहेका केही विषयमा विरोधमा रहेका संस्थाले आपत्ति जनाएपछि बोर्डले सेन्सरका लागि सिफारिस नदिएको हो र एक भगवत गीताका निर्माण सुनिल कुमार थापाले बारखरीसँग भनेको छन्। बोर्डले सिफारिस नदिएपछि चलचित्रको सेन्सर हुँदैन। यसबारेमा आजै अपरान्ह 4 बजेसम्म निर्माणको पक्षले चलचित्र विकास बोर्डमै आकस्मिक पत्रकार सम्मेलन गर्दै गरेको देखिन्छ। एक भगवत गीतामा यही भदौ 29 गते रिलिज हुँदै आएको छ र सुन्दारा स्थित वर्षदेखि बन्द र बागदरबारको त्यो ढोका खुल्ला भएको छ। त्यहाँ अहिले वरिपरिको जस्ताले बेरेको निर्माण भइरहेको कार्य सम्पन्न भइसकेको छ। फलामे छडाहरू आकाशतर्फ चाहिँ ठडिएको बाहिरबाट चाहिँ देखिन्छ र छिर्ना भित्र छिर्नको लागि जस्ताको ढोका पनि बनाएको छ। गत बिहिबार हामी त्यहाँ चाहिँ भइरहेको निर्माणमा हेर्न गएको थियौँ र सुरक्षाकर्मीहरू पनि त्यो कसै गरी भित्र पनि छिर्न दिएनन्। राधाकृष्ण मन्दिरको ठ्याक्कै अगाडि चाहिँ सडक छेउमा रहेको यो कुठी कुनै पनि बेला चाहिँ बागदरबारकै हिस्सा थियो। अमरसिंह थापाले निर्माण सुरु गरेको बागदरबार पहिले नै यो गल्ली
समय फैलिएको थियो। राणाकालीन दरबारका अवशेष बाँकी नभए पनि यो गल्लीलाई अझै बागदार मार्ग पनि भन्ने गरिएको छ। 5 वर्ष अघि हामी पुग्दा बाघबोटी अगाडिको चाहिँ सतल आधा जमिन मुनि चाहिँ भाँसिएको थियो। कुनै पनि समयमा सडक तहामै रहेका उक्त सतल सडकमा चाहिँ अलिकति ज्यादा मुनि परेको स्थानीयले बताएका छन्। त्यही सतलमा रहेका चाहिँ होचो ढोकाभित्र चाहिँ फराकिलो चोक थियो र चोकको बिचमा चाहिँ तलेजो मन्दिर पनि रहेको छ। चारैतिर सतलको थियो र गुठीको दायाँतर्फ चाहिँ दुई तलेको सतलको पहिलो तलामा 3 ढोका चाहिँ कलात्मक आँखा बनाएको थियो। यी आँखालाई यहाँको द्वापल चाहिँ द्वारपाल भनिन्छ र तान्त्रिक एवं साधकहरूले पनि कुदृष्टि रोकेर साधना लिनको लागि हुन यस्ता आस्था चाहिँ आँखा बनाउने गरेको देखिएको छ। 3 ढोकामध्ये एउटा ढोका चाहिँ अरूभन्दा फरक थियो र ढोकाको दायाँ बायाँ मूर्तिमा कुदिएको ढुङ्गाका चाहिँ सिलोट पनि रहेको छ। ढोकामा 2 चाहिँ आँखा मुनितिर एउटा चाहिँ खापामा ओम र अर्को चाहिँ स्वस्तिको चिन्ह थियो। माथिल्लो भागमा चाहिँ काठको चाहिँ स्तूपा आकार बनाएको थियो। त्यसमा कलात्मक बुद्ध चाहिँ कुदिएको थिए र टममा चाहिँ खापा लागेको र ढोकाको लागि बाहिर कुनै पनि चुकुल थिएन। छिर्ने बित्तिकै छुट्टै आवाज आउँथ्यो। प्राध्यापक एवं बुहाकोल्सी संस्थापक श्री सगुन शाहले त्यही ढोकामा देखाउँदै हामीसँग भनेकी छन्, यो बन्द कोठा पछाडि लुकीको 200 चाहिँ वर्षदेखिको बागदरबार इतिहास रहेको उनले बताएका छन्। उनका अनुसार यो ढोकाबाट अन्तिम पटक 200 वर्ष अघि राजकुमार उपेन्द्र वीर विक्रम शाह भित्र प्रवेश गरेका थिए। उनी तान्त्रिक समेत पनि रहेको उनले प्रस्ताएको छ। तत्कालीन राजा सुरेन्द्र वीर विक्रम र दाजुभाइ मध्ये उपेन्द्र मैला थिए र उनी मैला साहेब जूका नामले परिचित भएको थियो। उनलाई तत्कालीन पुराना शासकहरूले पनि राजालाई दरबारमा बन्धक बनाएको चित्त बुझेन थिए र उनले एउटै उद्देश्य थियो, राणा शासनमा अन्त्य र यसैका लागि उनले तन्त्र विद्याको सहारा लिएको भनाइ पनि रहेको छ। तन्त्र विद्या पाएको उपेन्द्रको शक्तिको चर्चा चाहिँ दरबारभित्र थियो र उनी आफ्नै छातीको मासु काटेर चाहिँ भगवान्लाई चढाउँथे। भनिन्थ्यो काटिएको मासु भोलिपल्ट चाहिँ आफ्नै पलाउँथ्यो भन्ने कुरा पनि जनविश्वास गरिएको थियो। साथै उनी भन्छे चाहिँ उनी दियो बलेर चाहिँ बनेर उठ्थे र एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अदृश्य भएर पुग्थे। देवी देवतालाई पासा खेल्ने तलेजुको लागि भवानीको मन्दिरमा बोलाउँथे। उपेन्द्र आफ्नो चाहिँ तन्त्र विद्याको लगायतको सम्पूर्ण कार्यविधि यहीँ कोठाभित्र गर्थे। त्यति बेला चाहिँ बागदरबारकै परिसरमा पर्थ्यो। 200 वर्ष अघि एक दिनमा चाहिँ उनी सधैँ चाहिँ कोठाभित्रमा छिरेको थियो। त्यसपछि कहिले पनि बाहिर निस्केनन् उनले जोडेको छन्। उपेन्द्र शाह परिवारकी चाहिँ सगुना शाहले पनि भनेको छन्, हामी बागदरबारकै मैला साहेब चुका यस्ता कथा सुन्दै हुर्किएका छौँ। केटीकेटी बेलादेखि नै रहस्यमय ढोकाभित्रको लागि के छ होला भनेर चिहाउँथ्यौँ र भित्र केही चाहिँ देखिँदैन। ढोकामा सानो पल मात्र छ, त्यहाँबाट चिनाउँदा केही पनि देखिन्न। बाघकोठीमा रहेको यो कोठा चाहिँ मात्र होइन, चोकको चाहिँ बिचमा चाहिँ तलेजु चाहिँ भवानीको मन्दिरमा विशेष रहेको छ। यो मन्दिरमा राजकोविन्द्र उपेन्द्रले प्रतिस्थापन गरेको जनविश्वास गरेको छ। हनुमान ढोकाको तलेजु भवानीलाई चाहिँ उपेन्द्रले तन्त्र विद्या मार्फत हातमा चाहिँ बोकेर यहाँ स्थापन गरेको मानिन्छ। यो मन्दिरमा एक तले रहेको छ। 1990 भुइँचालो अघि यो मन्दिर चाहिँ 3 तले चाहिँ थियो। भुइँचालोमा फत्किएर चाहिँ 1 तले भयो र त्यसपछि पुनर्निर्माण भएको छैन। अहिले पनि यो बाघकोठीको लागि स्वरूपमा पुरै फेरिएको छ। न यहाँ आज जमिन मुनि भाँसेको सतल छ, न त होचो ढोका र सूर्यकर्म पनि भित्र छिर्न नदिएपछि हामीले नजिकैको एउटा होटलमा चाहिँ उक्लेर यहाँ चाहिँ त्यहाँ भएका निर्माण गतिविधि हेरेका थियौँ। हामीले देख्यौँ र बाघकोठीमा चाहिँ 3 तिरकै सतल भत्काएर चाहिँ कङ्क्रिटको आधुनिक संरचना निर्माण भइरहेको पनि पछिल्लो समयमा उनले जानकारी गराएका छन्। त्यसको साथै उपेन्द्र शाहको भित्र पसेर बाहिर निस्कने कोठामा भएको सतल भने जस्तोको जस्तै थियो। तल भूमिगत संरचना समेत निर्माण गरिएको थियो र 23 वर्षदेखि बागदरबार क्षेत्रमा चाहिँ होटल व्यवसाय गरिरहेको किशोर भट्टराईले हामीसँग भनेको छन्। निर्माण सुरु गर्दा पहिले चाहिँ जस्तोको जस्तै थियो, त्यो पछि सुनेपछि सुनेको थिए, अहिले चाहिँ एकाएक कङ्क्रिट भवन बनिरहेको देख्दा हामीलाई पनि अचम्म लागेको छ उनले बताएका छन्। उनले भनेको छन्, उनीहरू काम गर्ने राति राति चाहिँ गर्छन् र चारैतिर घर वालासँग सरकार नराखेर काम गरिरहेको हुन्छन्। बाटोमा छेदविछेद भएको हुन्छ। यहाँको निर्माणको कार्य हेर्दा केही व्यक्तिले आफ्नो निजी फाइदाको लागि संस्थानको जग्गाबाट कमाउन खोजे जस्तो लागिरहेको देखिएको छ। त्यहाँबाट फर्किने बित्तिकै हामीले सगुना शाहलाई सम्पर्क गरे र उनी उपेन्द्र शाह परिवारकी सदस्य मात्र नभइकन बाघ र गुठीको लागि जिम्मेवार गुठी भएको जानकारी गरेको छन्। हामीले उनलाई बाघ गुठीको स्थितिका बारेमा बताउँदा उनले आफूलाई विषयमा चाहिँ जानकार भएको बताएको छन्। उनका अनुसार गुठीमा अबद्ध 3 जना गुठियार छन् र उनकी आमा हजुरआमा र ठुलो बुबा छोरा दाई र 3 गुठे मध्ये जोडीको सबै काम ठुलो बुबाका छोराले गर्छन् उनले जोडेको छ।
दुई तीन वर्ष अगाडि नै केही कागजहरू लिएर मेरो आमालाई भेट्न आउनु भएको थियो। आमाले त्यो कुनै पनि कागजमा चाहिँ सही गर्दिन भनेर अडान लिनुभएको थियो। उनले भनेका छन्, राजगुठी अन्तर्गत भएका हामीलाई भोग चलन गर्ने अधिकार हामी बेचबिखन गर्न पाउँदैनौँ। त्यहाँका चाहिँ केही बनाउन लागेको छन्। मेरो आमाले सहमति लिनुपर्ने, तर उहाँले कुनै पनि सहमति लिनुभएको छैन। उहाँले पनि भनेको छन्, उहाँ जे भइरहेको छन् त्यो एकदमै गलत भइरहेको छन्। महानगरले नाकै मुनिमा रहेको यो काम भइरहेको उनीहरूको जस्तो जिम्मेवारी निकाली हेर्नुपर्ने होइन र सगुनापछि हामीले पनि उनको लागि ठुलो बुवाका छोरा विनय विक्रम शाहले पनि सम्पर्क गरेको उनले बताएको छन्। हामीले पुरातत्व विभाग र गुठीको लागि सहमति बिना कुनै पनि चाहिँ निर्माण गर्नको लागि पाउँदैनौँ उनले भनेको छन्। उनीहरूबाट सहमति पाएर नै यहाँ निर्माण गरेका हौँ। गुठी र पुरातत्व विभागबाट नै यस्तै कङ्क्रिट संरचना निर्माण गर्नको लागि सहमति भएको थियो। हाम्रो यो प्रश्न उनले भनेको छन्, भित्र कङ्क्रिट भए पनि बाहिर चाहिँ ढाँची अथवा प्राचीन इट्टा चाहिँ हालेर पुरानै चाहिँ स्वरूपको बनाउने रहेको छन्। भूमिगत संरचनाको विषयमा उनले भनेको छन्, सतलको स्वरूप बलियो बनाउनको लागि भूमिगत संरचना बनाउनको लागि लागेको उनले जानकारी गराएको छन्। विनय विक्रमले यहाँ कुनै पनि व्यापारिक र चाहिँ भवन नभइकन सतल नै बनाउनको लागि लागेको दावी गर्दै आएको छन्। हामीले आफ्नै पैसामा चाहिँ खर्च गरेर बनाउनको लागेका हौँ। आफूले भोग चलन गरेर पछि चाहिँ गुठीलाई पनि छाड्ने रहेको छ। गुठी संस्थानका प्रशासक किरण साक्यका अनुसार गुठी संस्थानका बाघ गुठीलाई पनि सतल निर्माण गर्नको लागि सैद्धान्तिक सहमति दिएको छ। यहाँ के कस्तो निर्माण गर्ने र कस्तो नक्सा बनाउने भन्ने जिम्मा चाहिँ महानगरको भएको उनले बताएको छन्। महानगरले भने बाघ गुठीमा बनिरहेका संरचनाका बारेमा आफू अनभिज्ञ रहेको बताउँदै त्यसका बारेमा जानकारी गराउनको लागि पुरातत्व विभागलाई एक महिना अघि पत्रचार गरेका पनि उनले जानकारी गरेका छन्। हामीले बाघ गुठेर पनि त्यस हिसाबले चाहिँ निर्माण गर्नको लागि सहमति दिएको छैनौँ र पुरातत्व विभागबाट प्रवक्ता रामबहादुर कुमारले उक्त पत्रका बारेमा ध्यानकर्षण भएको बताउँदै यो काम हाम्रो चाहिँ सहमति विपरीत भएको भनेर तत्काल चाहिँ रोक्का गर्नको लागि महानगरपालिकालाई पत्रचार गरेका हौँ र बाघ गुठीलाई पनि चाहिँ तत्काल काम रोक्क गर्दै छलफलमा आउनको लागि पत्रचार गरेका उनले बताएका छन्। उनले अगाडि थपेको छन्, हामी उनीहरूलाई विभागको लागि विज्ञको उपस्थितिमा संरक्षण गर्नको लागि अघि बढाउन सहमति दिएका थियौँ र उहाँहरूले हामीलाई खबर नै नगरिकन निर्माण गरिरहनु भएको तत्काल काम रोक्क गर्नको लागि लागेको उनले जानकारी गराएका छन्। साथै एक किलो सुन तस्करी प्रकरणको अनुसन्धानबाट क्रममा थप केही नेपाली भारतीय सुन तस्करी र व्यवसायको संलग्न खुलेको छन्। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेका बाह्रका सुन चाँदी व्यवसायका शिवकुमार सारफ र सिन्धुली सुमानका खरेलले केही नेपाली र भारतीय सुन व्यवसायको नाम चाहिँ पोलेको सिआइबी स्रोतले बताएको छन्। चिना तस्करबाट खरेलले सुन लिएर विभिन्न नेपाली र भारतीय सुन व्यवसायलाई दिने गरेको खुलेको छ। हामीले थप अनुसन्धान गर्दैछौँ स्रोतले भनेको छन्। 21 भदौमा पक्राउ गरेका खरेलकै बयानका आधारमा चाहिँ बाह्रका सुन चाँदी व्यवसायी सरफ पक्राउ परेका छन्। सरफ बाहेक खरेलले पनि अन्य व्यवसायले पनि समेत तस्करीको लागि सुन बिक्री गर्ने गरेको खुलेको छन्। सुन तस्करी समूहका चिनिया नागरिक यहाँ चाहिँ पेजिङसँग चाहिँ खरेलको सुन लिएर विभिन्न ठाउँमा चाहिँ पुर्याउने काम गरेका थिए। पेजिङसँग खरेलको चाहिँ हुन्डी कारोबार मार्फत सम्पर्क भएको देखिएको छ। सिआइबी स्रोतका अनुसार पक्राउ परेका चिनिया समूहले एक वर्षदेखि नै सुन तस्करीको धन्दा सुरु गरेको उनले खुलाएको छन्। सिआइबीले उनीहरूलाई विभिन्न ठाउँबाट खुलेको 10 चाहिँ गोदाम छापा मारेको छन्। त्यसपछि त्यसमध्येमा चाहिँ 7 चाहिँ गोदामबाट 7 सुन गाल्ने मेसिन बरामद गरेको छ। उनीहरूले भन्सारमा कर्मचारी प्रभाव पारेर सुन तस्करीको धन्दा गर्न थालेको खुलेको छ। सिआइबीको स्रोत अनुसार भने उनीहरूले चाहिँ भन्सारका कर्मचारीले पनि मुख्य प्रभाव पारेर चाहिँ तस्करीको कामको लागि गरेको देखिन्छ। उनीहरूले पानीमा चाहिँ तान्ने मेसिन, ब्रेक सु र दाढी काट्ने मेसिन र स्मार्ट चाहिँ वाच समेत लुकाएर सुन तस्करी गरेको देखिएको छ। सुन तस्करलाई सघाएको आरोपमा सिआइबीले हालैसम्म चाहिँ 7 विमानस्थल भन्सारका कर्मचारीले पक्राउ गरेको देखिएको छ, जसमा पुष्प जोशी, सन्तोष चन्द भन्सार अधिकृत रहेको छ। पेजिङ सहित चाहिँ चिनिया नागरिकका लागि लिवान, लिएनेङ र देन सेङ र 6 पक्राउ परेको छ। 2 श्रावणमा सिनेमाङ्गलबाट राजस्व अनुसन्धानको विभागको लाइट टोलीलाई बरामद गरेको सुन प्रकार अनुसन्धानमा अब अन्तिम चरणमा पुगेको जानकारी गराएको छ। सिआइबीले मङ्गलबारभित्र पूरक अनुसन्धान गर्नका लागि मिल्ने गरी प्रतिवेदन बुझाउने तयारी गरेको छ। हालसम्म पक्राउ गरेको चाहिँ 30 बाहेक थप केहीले प्रतिवादी बनाएर अनुसन्धान फाइल बुझाउने तयारी सिआइबीको रहेको छ। सुन तस्करीको प्रकरणमा चाहिँ हालसम्म तिब्बती मुलुकका बेल्जियमका नागरिक दावा छिरिङ यहाँ पेजिङ सहित चाहिँ 6 चिनिया नागरिक चाहिँ मुख्य तस्करमा रूपमा रहेको पाइएको छ। सिआइबीको निष्कर्षमा पुगेको छ। दावासँग सम्पर्कमा देखिएका विधि ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग सिआइबीले आइतबार कागजी बयान गरेको छ। यसअघि दावासँग सम्बन्धमा देखिएका पूर्व उपराष्ट्र चाहिँ नन्दबहादुर पुनका छोरा एवं अखिल क्रान्तिकारी महासचिवको दिवेश पुनसँग समेत कागजी बयान लिएको जानकारी गराएको छन्। त्यस्तै तत्कालीन अध्यागमन विभागका प्रमुख चाहिँ
झलक राम अधिकारीसँग सिआइबीले केही दिन अगाडि नै बयान लिइसकेको छन्। उच्च तहका कर्मचारी तथा राज्यका उपल्लो तहकामा पुगेका मानिसले संलग्न भिनै ठुलो मात्रामा चाहिँ सुन तस्करी भएको देखिएको छ। अनुसन्धानमा खटिएका प्रहरीले जानकारी दिएको छन्। सुन तस्करीको अनुसन्धानलाई सिआइबीले संगठित अपराध मुद्दामा चलाएर गरेको देखिएको छ। संगठित अपराधको अनुसन्धानमा प्रहरीले 60 दिन थुनामा राखेर गर्न मिल्ने कानुनी व्यवस्था रहेको छ। आइतबार तस्करीमा चाहिँ प्रकरणमा अनुसन्धान सुरु भएको 54 दिन पुगेको छन्। समय अभावका कारण सुमन खरेलले पालेको र पोलेको केही व्यक्तिले माथि अर्को चाहिँ पटक अनुसन्धान गर्ने तयारी सिआइबीको रहेको छ। हङकङमा थियो 4 गोदाममा प्रहरीको प्रधान कार्यालयले सुन तस्करीको अनुसन्धान गर्नका लागि सिआइबीका एसएसपी दिनेश आचार्यसँग हङकङमा पढाएको थियो। भदौ 13 हङकङमा गएका आचार्य चाहिँ शुक्रबार मात्र नेपालका फर्किएका छन्। हङकङ प्रहरीको सहयोगमा उनले सुन तस्करीको बारेमा अनुसन्धान गरेको थियो र जसमा नेपालमा सुन सप्लाई र चिनियामा गिरोहका लागि नायकीय रूपमा यहाँ बेजिङ सैलचे समाले 4 गोदाममा खडा गरेको देखिएको छ। केही चिनिया हङकङमा बसेर सुन तस्करको लागि चाहिँ लगानी गर्ने गरेको पनि देखिएको छ। हङकङमा देखिएको सुनका बारेमा छिट्टै चाहिँ रिपोर्ट बनाउने सिआइबीका तयारी रहेको छ। काठमाडौँमा प्रहरीमाथि हातपात गरेको आरोपमा 1 पक्राउ परेको छन्। काठमाडौँ महानगरपालिका वडामा 10 बुद्धनगर बस्दै आएका सिन्धुलीको मरिन गाउँपालिका वडामा 4 30 राजकुमार घिसिङलाई शनिबार राति प्रहरीले चाहिँ नियन्त्रणमा लिएको छ। काठमाडौँ 31 चाहिँ संक्रमण तीव्रमा चाहिँ संक्रमणमा तीव्र गतिमा आएको 37 पा र 6432 नम्बरको स्कुटरलाई जाँच गर्ने क्रममा घिसिङले प्रहरीमाथि अपशब्द प्रयोग गरेको थियो। वाद विवाद पक्षले उनले प्रहरीमाथि नै हातपात गरेकोले पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। हरिको हतियार लुट्ने मुख्य गिरोहसहित 6 चाहिँ मोरङबाट पक्राउ गर्नका लागि सफल भएको छन्। सुनसरीको बोर्जु डुट खटेके सादा पोसाको 2 जना प्रहरीलाई हतियार लुट्ने गिरोहका लागि मुख्य नायकसहित 6 पक्राउ परेको छन् र त्यसको साथै पछिल्लो समयमा 6 पक्राउ भइसकेपछि त्यहाँ गिरोहमा चाहिँ अरू व्यक्तिहरू पनि रहेको भन्ने कुरा पनि खुलेको छ। शुक्रबार 12:30 ड्युटीमा खटिएका प्रहरीको चाइनिजमा पेस्तोल लुट्ने लुटेर समाका लागि मुख्य गिरुवा बुढी गङ्गा गाउँपालिकाको बासकरी चाहिँ रिजवान मियादी सहित 6 लागि शनिबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। सीमावर्ती क्षेत्रमा हतियार देखाएर लुटपाट गर्ने समयमा सक्रिय रहेको सूचनाका आधारमा त्यससँग सम्बन्धित सूचना सङ्कलन गर्नका लागि प्रहरी जवान भीमन परियार र प्रेम चौधरीलाई प्रहरीले खटाएको थियो। उनीहरू शुक्रबार 12:30 बर्जु गाउँपालिका 1 पुगेको थियो। सोही क्रममा उनीहरूले 4 लागि लुटेर समयलाई प्रहरीले देखेपछि साथमा बोकेको चाइनिज पिस्तोल र म्यागजिन तर्स्याएर फायरिङ गर्नका लागि खोज्दा हतियार फायरिङ नभएको र त्यसपछि लुटेर समयका लागि अगाडि बढेर प्रहरीको साथमा भएको हतियार र गोली खोसेर आक्रमण गरी फरार भएको अनुसन्धानमा खटाएको प्रहरीले अधिकृतले जानकारी दिएको छ। लुटेरले प्रहरीको साथमा भएका ठुलो चाइनिज पिस्तोल र 7 राउन्ड गोलीको लागि लुटेको प्रहरीले जानकारी दिएको छ। प्रहरीको लुटेको चाहिँ लगेको चाइनिजको पिस्तोल र लुटेसँग भएको चाहिँ कटुवाल पिस्तोल प्रहरीले बरामद गरेका छन्। त्यस्तै प्रहरीले उनीहरूको साथमा लुटेको चाहिँ मयावाल रकम पनि बरामद गरेको छन्। पक्राउ परेका अन्य व्यक्तिहरूको नाममा प्रहरीले गोप्य राखेको छ। आज दिउँसो पत्रकार सम्मेलन गरी जानकारी गराउने बताए।